गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले सुरु गरेको सञ्जीवनी स्वास्थ्य सेवा आज जोरुङ सुकेपोखरी खण्ड अन्तर्गत धोत्रिया कलेज बेली ग्राम पञ्चायत इलाकामा पुग्यो। स्वास्थ्य शिविर परिसरमा पत्रकारहरूसित बोल्दै कोजामोमो केन्द्रीय सदस्य राजेश चौहानले जिटिएले सुरु गरेको सञ्जीवनी निःशुल्क स्वास्थ्य सेवा आज यहाँसम्म आइपुगेकोमा जिटिए अध्यक्ष अनित थापा लगायत यससित सम्बन्धित जिटिएका सम्पूर्ण पद अधिकारीगणप्रति कृतज्ञता प्रकट गरेको छ। आज स्वास्थ्य जाँच गर्न आउनेहरूको निम्ति केन्द्रीय सदस्य राजेश चौहानले मास्क पनि वितरण गरे। आजको स्वास्थ्य शिविरमा करिब 250 जनाको स्वास्थ्य जाँच गरी निःशुल्क औषधि पनि वितरण गरे। नमस्कार। विशेष त हामी प्रथममै कृतज्ञता प्रकट गर्न चाहन्छौँ जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू लगायत यससित सम्बन्धित जिटिएका पदाधिकारीगणप्रति। यो जोरबङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत धोत्रिया कलेज भेली ग्राम पञ्चायतभित्रको धोत्रिया कलेज भेली चिया बगान धेरै दिनदेखि बन्द अवस्थामा रहेको छ र यहाँनिर आज जिटिएले सुरु गरेको यो सञ्जीवनी निःशुल्क स्वास्थ्य सेवा यहाँसम्म आइपुगेको छ र यसमा आज हामीसित हुनुहुन्छ डाक्टर एस पोद्दार जेनरल फिजिसियन, डाक्टर एस पात्र जेनरल फिजिसियन, डाक्टर एस अली आँखासित सम्बन्धित डाक्टर हुनुहुन्छ, डाक्टर एच चौधरी एचएमओ जो हेल्थ मेडिकल अफिसर सुकिया पोखरी, त्यसरी नै हामीसँग डाक्टर टी वाङदी डेन्टिस्ट पनि हुनुहुन्छ र उहाँ सँगसँगै लगायत उहाँका आज एउटा खुसीको दिन नर्सेस डे र त्यही नर्सेस डेको उपलक्ष्यमा हामी स्वास्थ्य कर्मीहरू सम्पूर्णलाई हामी सम्पूर्ण नर्सहरूलाई हामी यहाँबाट एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँहरू पनि आज यहाँ आइदिएर खटिरहनु भएको छ, त्यसरी नै आइसिडिएस, त्यसरी नै आशाकर्मी लगायत सम्पूर्ण यहाँका गाउँ समाज सम्पूर्ण नै आज आएर यहाँ यो शिविरलाई जिटिएले सुरु गरेको यो निःशुल्क स्वास्थ्य सेवालाई सहयोग पुऱ्याइरहनु भएको छ। हामी उहाँहरूलाई पनि हामी कृतज्ञता प्रकट गर्छौँ र आज यहाँनिर धेरै
दिनदेखि यो महामारीको समयमा उहाँहरू जो जान सकेको थिएन, डक्टर देखाउन जान सकेको थिएन, कतिपय बाध्यताहरू थिए, ती बाध्यताहरूलाई परिपर पन्छाएर आज उहाँहरूले यहीँ आएर एउटा निशुल्क औषधिहरू वितरण गरेर निशुल्क स्वास्थ्य जाँचहरू गरेर दिएर हामीलाई धेरै यो महामारीमा ठुलो राहत पुगेको हामीले महसुस गरेका छौँ।